नेपालप्रेस.com को आधिकारिक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अडियन्सलाई हामी यो ब्रान्ड न्यू एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो स्टुडियोमा आज हामी यस्तो एउटा महत्त्वपूर्ण गेस्ट पाहुनासँग छौँ जसको परिचय आवश्यक पर्दैन। पोलिटिसियन, मोडल, आर्टिस्ट, एक्टिभिस्ट अनि एलजिबिटिआइक्यू आन्दोलन मुभमेन्टमा उहाँको भूमिका महत्त्वपूर्ण छ। उहाँको परिचय धेरै आयामहरूमा फैलिएको छ। उहाँ अर्थात् विवेकशील साझा दलले हालै गठन गरेको इन्द्रणी डिपार्टमेन्टको उहाँ नेतृत्व गर्नुहुन्छ। आदरणीय समैरा श्रेष्ठलाई म नेपाल प्रेस अर्थात् नेपाल टकमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। समैराजी हार्दिक स्वागत छ। धन्यवाद। हिजो आज दिनहरू कसरी बितिरहेछन्? कसरी दिनहरूलाई अगाडि बढाइरहनु भएको छ? दिनहरू नर्मल नै छ, अलिकति हेक्टिक छ, कामको प्रेसर, पढाइको प्रेसर, अनि तर पनि यत प्रोडक्टिभ छ। आज हामीले यो समयमा कुरा गरिरहँदा म ओल्ड अफेयरबाट कुरा स्टार्ट गर्न चाहन्छु। कमला देवी ह्यारिस उहाँले चाहिँ आज मध्यरातबाट अमेरिकन भाइस प्रेसिडेन्टको रूपमा शपथ ग्रहण ओथ लिँदै हुनुहुन्छ। इन टर्म्स अफ वुमन इम्पावरमेन्ट, एलजिबिटी एक्टिभिजम एन्ड लिबरल डेमोक्रेसीको यो अर्थमा चाहिँ कमला ह्यारिसको उदयलाई तपाईँले कसरी लिनुभएको छ? सो बेसिकली लाइक नेपालको कन्टेक्स्टमा नभइकन नै इन्टरनेसनल प्लेटफर्ममा नै वुमेन इम्पावरमेन्ट भन्ने कुरा चाहिँ एउटा हाई लेभलमा आइरहेको विषयवस्तु हो र 21st सेन्चुरीमा अभियसली वुमेन्स आर एभ्रिवेयर र हेर्दाखेरि देख्दाखेरि नयाँ कुराहरू जहाँ चाहिँ वुमेन आफै अगाडि बढिरहनु भएको छ र एट द सेम टाइम वुमेनले अर्को वुमेनलाई सपोर्ट गरिरहनु भएको देख्दाखेरि आई फिल रियली ब्लेस्ड। अनि आई फिल लाइक हुन्छ नि अबको जेनेरेसन इज गोइङ टु रक लाइक only women are there भन्ने जस्तो फिलिङ्स चाहिँ आउँछ। तर एट द सेम टाइम सबैजना नै अगाडि बढ्नुपर्छ, वुमेन, मेन, अदर्स। सो या ओके। विवेकशील साझा दलले गठन गरेको इन्द्रणी विभागको प्रमुखको रूपमा रहेर अब तपाईँले कस्तो योजनाहरूलाई अगाडि बढाउनुहुन्छ? पोलिसी मेकिङ लेभलमा पनि एप्रोच गर्नको लागि तपाईँसँग कस्ता इस्युजहरू छन् हाम्रा अडियन्सलाई बताइदिनुहोस् न। So, being a part of the LGBTIQ community, म बच्चादेखि नै I have faced a lot of stigmas in my life र कति धेरै डोमिनेसन्सहरू, भायोलेन्सहरू, अब हुन्छ नि हेरेसमेन्टहरूबाट गुज्रेर आएकी छु म आफै पनि। सो त्यसको लागि चाहिँ मैले आफैले चाहिँ हुन्छ नि नेतृत्व गरिराखेको छु साझा पार्टीको थ्रुबाट, जहाँ चाहिँ म आफै पनि केन्द्रीय सदस्य हो र साथसाथै LGBTIQ कम्युनिटीको यो इन्द्रणी डिपार्टमेन्ट भनेर चाहिँ हामीले छुट्याएको छौँ, जसको चाहिँ म आफै पनि हेड बनेर चाहिँ अहिले आएकी छु। र यो चाहिँ अब हामीले स्ट्रक्चर्सको कुरा गर्नुपर्दाखेरि, अगाडि बढ्ने प्लान अनि पोलिसिजको कुरा गर्नुपर्दाखेरि चाहिँ गभर्मेन्ट सेक्टरमा एज अ हुन्छ नि उहाँहरूले डिसाइड गरिसक्नु भएको राइट्सहरू त छ, पोलिसिजहरू पनि छ, तर इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। सो त्यसको लागि चाहिँ म आफै पनि एउटा बिङ अ पार्ट अफ द पोलिटिकल पार्टी गभर्मेन्ट सेक्टरमा भएको प्लान र पोलिसीलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिने छु। र साथसाथै चाहिँ अब हाम्रो इस्युजहरू धेरै छ क्या, अब भनेर कतिवटा इस्यु छ, के इस्यु छ भनेर भन्न सकिँदैन र मिल्दा पनि मिल्दैन। धेरै इस्युजहरू छ, हुन्छ नि भायोलेन्सदेखि लिएर अब अहिले जुन सेम सेक्स म्यारिजको कुरा छ र साथसाथै चाहिँ अब हाम्रो नागरिकताकै कुरा पनि अहिलेसम्म जति उहाँहरूले भन्नुभएको छ नि त्यो पोलिसी मेकिङ लेभलमा मात्र छ क्या, त्यो सीमित भइरहेको छ र प्र्याक्टिकल लाइफमा चाहिँ त्यो हुँदैन। म आफै पनि बिङ अ ट्रान्स वुमन, मैले नागरिकता चाहिँ एउटा पुरुषको लिएर हिँडिरहेको छु, अदर्समा मैले गर्न पाएको छैन। सो द्याट्स रियली हार्स। यो कुराहरू चाहिँ एकदमै धेरै इफेक्ट पार्छ क्या। अब मलाई बाहिर अफिसबाट नै काहीँ अप्रोच आउँछ बाहिर जानको लागि, इन्टरनेसनल कन्फरेन्सहरू अटेन्ड गर्नलाई चाहिँ मलाई त्यतिखेर एकदमै गाह्रो हुन्छ कि मेरो पासवर्ड एउटा छ, म मान्छे एउटा छु, चेकिङमा डिफल्ट अनि धेरै कुराहरू आउँछ। सो यो कुराहरूलाई चाहिँ मैले अगाडि बढाउने छु र यो
यो कुराहरूमा चाहिँ प्लान र पोलिसी बनाएर अगाडि बढ्नेछ. Why you choose विवेकशील साझा? Why not mainstream political parties? So I don't have answer for this. To be very honest, मैले कहिले पनि I'm a kind of person who I already told that I always go with the flow. र अहिलेसम्म मैले लाइफमा नेपालको लागि मेरो देशको लागि यो गर्छु त्यो गर्छु भनेर कहिले पनि सोचिनँ क्या बच्चादेखि नै. कहिले सोचेँ भन्दाखेरि जब सोसियल वर्कमा चाहिँ लेख्ने पार्ट आउँछ नि नेपालको बारेमा लेख आई लभ माई कन्ट्री इट्स भेरी ब्युटिफुल भनेर आई अलवेज बी फेक क्या जुन चाहिँ थिएन क्या. अनि कहिले पनि मेरो देशको बारेमा चाहिँ मैले कहिले पनि सोचिनँ अनेस्टली भन्नुपर्दाखेरि. तर ग्रेजुअली जब म चाहिँ आफै पनि एउटा सत्याग्रहमा बस्दाखेरिको अनुभव, सत्याग्रहमा जब एकजना महिला दिदीको रेप चाहिँ क्वारेन्टिनमा बस्ने क्वारेन्टिनमा भयो र क्वारेन्टिन भनेको त यस्तो सेफ स्पेस हो जहाँ चाहिँ हाम्रो जति पनि क्वारेन्टिनमा बस्ने मान्छेहरूलाई सेफ राखिन्छ हुन्छ नि. कसले राख्ने हो त अब प्रहरी साथीभाइहरूले नै राख्ने हो. उहाँहरूबाट नै उहाँ जो भिक्टिम हुनुहुन्छ उहाँ चाहिँ प्रहरी साथीबाट नै रेप हुनुभएको कुरा सुनिसकेपछि चाहिँ मेरो दिमागमा एकदम ट्रिगर भयो क्या दिस इज नट ह्यापनिङ भनेर. अनि म बिस्तारै ग्रेजुअली सत्याग्रह भन्ने अनसनमा बसेँ. त्यसपछि चाहिँ अझ मलाई एउटा के आयो भन्दाखेरि मेरो कन्ट्रीको बारेमा चाहिँ मैले सोच्नु पर्दो रहेछ. मैले नसोचे कसले सोच्ने त भन्ने कुरा आयो र त्यसरी नै म साझा पार्टी भनेपछि मेरो युथको पार्टी भनिन्छ. फ्रेस माइन्डहरू जहाँ चाहिँ पुरानो बुढा दिमागहरूलाई चाहिँ फालेर नयाँ फ्रेस आइडिया क्रिएटिभिटी लिएर आउने पार्टी भएको कारणले गर्दाखेरि म साझा पार्टीमै विवेकशीलमा. अहिले मेनस्ट्रिम पोलिटिक्स को सेटब्याक उनीहरूको कमजोरी कहाँनिर भेटाउनु भयो र अहिले अल्टरनेटिभ पोलिटिक्सको खाँचो हामीलाई अहिले कन्टेम्पोरेरी सोसाइटीमा छ. किन हामी त्यो एडभोकेसी गरिरहेको छौँ? सो यो कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो पाठ्यक्रममा जान चाहन्छु म. हाम्रो पाठ्यक्रम बनाइएको छ अब हुन्छ नि हामीले पढ्ने चिजहरू दिएको छ बुक्स छ तर प्र्याक्टिकली हजुरले 10 सम्म पढेको कुरा कतिको लागु भइरहेछ अहिले भन्ने कुरा हो क्या. टु बी भेरी अनेस्ट मेरो लाइफमा त खै मैले 10 सम्म पढेको म्याथ बाहेक अरू कुरा त केही पनि म प्र्याक्टिकल लाइफमा मेरो भएकै छैन जस्तो मलाई लाग्छ क्या. सो पढाइमा नै हामी ब्याकवर्ड छौँ क्या. हाम्रो स्टडी लेभल नै हाम्रो नचाहिने कुराहरू छ जस्तो मलाई लाग्छ है. मेरो पर्सपेक्टिभ हो जहाँ हामीले बच्चादेखि नै मेन अब हुन्छ नि नेपालमा महिलाको सङ्ख्या कति छ भनेर जनगणना आउँछ, पुरुषको सङ्ख्या कति छ भनेर, तर एलजिबिटिआइक्यू प्लसको कुरै हुँदैन त्यहाँ. अनि हामी चाहिँ अचम्म लाग्छ कि यो एलजिबिटिआइक्यू कम्युनिटी मेरो सोसाइटीले एक्सेप्ट नगर्नु पनि मलाई केही त्यस्तो दुःख लाग्ने कुरै छैन. किन छैन भन्दाखेरि हाम्रो पढाइमा नै थिएन, यो पाठ्यक्रममै थिएन भनेपछि त हामीले त यो कुरालाई त रङ भनेर सोच्छौँ नि त. त्यस्तै गरेर मैले के रिलेट गर्न खोजेको भन्दाखेरि पुरानो जतिजनाले देश चलाइरहनु भएको छ उहाँहरूको पढाइ लेभल हेरिकन उहाँहरूको हुन्छ नि उहाँहरूले गर्नुभएको अब गर्ने कुराहरूमा पनि खै दे आर नट अवेर जस्तो लाग्छ क्या मलाई चाहिँ. अनि अब आउने पुस्ताहरूमा अब हाम्रो आउने जेनेरेसन्सहरूलाई चाहिँ नयाँ कुरा चाहिन्छ, पुरानो कुरा चाहिँ फाल्दै जानुपर्छ जुन चाहिँ कन्जर्भेटिभ छ. स्टिल धेरै कुराहरूमा स्टिग्मा छ जस्तो लाग्छ मलाई. ओके, तपाईँले व्यक्तिगत रूपमा कुन एलिमेन्ट्स, तत्त्व र इन्सिडेन्ट घटनाले तपाईँलाई राजनीतिमा तान्नको लागि प्रेरित गर्यो? त्यो क्याटालिस्ट फ्याक्टर के हो जसले तपाईँलाई पोलिटिक्समा चाहिँ अभिरुचि जाग्यो? ओके, सो मैले अघि नै भनिसकेँ फेरि गेटिङ ब्याक टु यु विशेष हुन्छ नि तपाईँको लाइफमा टच गरेको कुरा हुन्छ. मैले सुनेअनुसार त तपाईँले डिप्रेसनमा जाँदा झन्डै सुसाइड एटेम्प्टहरू पनि कतिपल्ट गर्नुभएको थियो भन्ने सुनेको थिएँ. थोरै त्यो कुरालाई जोडेर गुजबम्स आयो. सो बेसिकली अब यस्तो हुन्छ क्या त्यो पोलिटिक्समा आउनको लागि त्यो सुसाइडको केही पनि त्यो इन्टरलिङ्क छ जस्तो मलाई लाग्दैन. मेरो सुसाइड भनेको म जब 14-15 इयर्सको थिएँ त्यतिखेर चाहिँ आई एटेम्प्टेड सुसाइड फर सो मेनी टाइम्स. र यो चाहिँ हाम्रो कम्युनिटीको मान्छेहरूको लागि चाहिँ केही नयाँ कुरा होइन जस्तो लाग्छ मलाई. लाइफमा एकचोटि न एकचोटि दिमागमा आउँछ सुसाइड गर्ने. आई एम नट वर्थ इट भन्ने कुरा चाहिँ हाम्रो दिमागमा सेट भइरहेको हुन्छ क्या. being a lesbian, being a bisexual, being a gay or being a transgender, me myself पनि. अनि कस्तो हुन्छ भन्दाखेरि हामीलाई सुसाइड गर्न हुन्छ नि त्यो मन लाग्ने अथवा अब हुन्छ नि मन लाग्ने त कोहीलाई पनि लाग्दैन नि त, तर सोसाइटीको एक्सेप्टेन्स नभएर सोसाइटीले गर्ने घृणाहरूको कारणले गर्दाखेरि चाहिँ मैले सुसाइडको लागि 2-3 चोटि नै अटेम्प्ट गरेँ तर फर्चुनेटली आई फेल्ड. त्यो कुन तपाईले पोजिटिभिटीबाट कुन इन्सिडेन्टले टर्न गर्यो? मलाई चाहिँ पोलिटिक्सको लागि अप्टिमिजम कसरी क्रिएट भयो?
पोलिटिक्सकै लागि भन्नुपर्दाखेरि चाहिँ मलाई ट्रिगर भएको भनेको जब म सत्याग्रहमा बसेँ है बस्नको लागि चाहिँ मैले अघि भनिहालेँ त्यो रेप इन्सिडेन्टले मलाई एकदमै धेरै त्यो फ्याक्टरले मलाई एकदमै धेरै गुम्साइराखेको थियो काइन्ड अफ डिप्रेस्ड पनि भएको थिएँ कुनै बेला तर जब म सत्याग्रहको 9 दिन विदाउट फुड एन्ड वाटर जबसम्म चाहिँ म त्यहाँ बसेँ 9 दिनसम्म खाना पानी बिना स्लाइन चढाएर मलाई राखिएको थियो सत्याग्रह बसन्तपुरमा त्यतिखेर चाहिँ मैले धेरै मानिसहरू देखेँ कि त्यहाँनिर आउँदाखेरि म आफै पनि एकदमै इन्ट्रोभर्ट काइन्ड अफ पर्सन हो जो चाहिँ खुल्न धेरै टाइम लाग्छ तर खुलिसकेपछि चाहिँ धेरै नै खुल्छु म अनि सत्याग्रहमा बस्दाखेरि पनि म 9 दिनसम्म मलाई याद छ म 5-6 डेजसम्म त म कोहीसँग एकजनासँग पनि बोलिनँ क्या त्यहाँनिर तर जतिजना आउनुहुन्थ्यो नि त्यहाँ उहाँहरूले चाहिँ सबैजनाले थ्याङ्क यू मात्र भन्नुहुन्थ्यो कतिजनाको आँखामा आँसु हुन्थ्यो र एकजना आमा चाहिँ एभ्री डे फुल लिएर आउनुहुन्थ्यो मलाई र मेरो अर्को सत्याग्रहीलाई चाहिँ जहिले फुल दिएर जानुहुन्थ्यो अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि मैले जाने अनजानेमा पनि केही न केही गरिराखेको छु है केही न केही दिइराखेको छु है मेरो कन्ट्रीलाई भन्ने चाहिँ मेरो दिमागमा त्यसपछि भएको हो क्या त्योभन्दा अगाडि चाहिँ मलाई आफूलाई गाह्रो भएर मात्र म सत्याग्रह बसेको हो म भेन्ट आउट हुन नसकेर सत्याग्रह बसेको क्या खासमा कसरी त्यो जीवन ब्युटिफुल पनि छ त्यहाँ अप्टिमिजम पनि छ भन्ने कुरा चाहिँ त्यो टाइममा चाहिँ कसरी तपाईँमा क्रिएट भयो सुरुवात भयो के कुराले तपाईँलाई जीवनलाई हेर्ने दृष्टिकोण पोजिटिभ बन्यो त कहाँनिरबाट तपाईँ त्यत्रो डिप्रेसमा जानुभयो सुसाइड एटेम्प्ट गर्नुभयो तर कुन बिन्दुबाट टर्न गर्नुभयो कि लाइफ इज ब्युटिफुल भन्ने कुरा चाहिँ त्यो बोध फिल चाहिँ कहिलेबाट क्रिएट भयो लाइफ इज ब्युटिफुल भन्ने फिल चाहिँ मैले सायदै कहिले पनि गरिनँ होला किन पनि भन्छु भन्दाखेरि चाहिँ मैले जहिले पनि मेरो लाइफको फिलोसफी चाहिँ के हो भन्दाखेरि फेक इट अन्टिल यु मेक इट भन्ने छ क्या बच्चादेखि नै हुन्छ नि इन्ट्रोभर्ट भएको कारणले गर्दाखेरि मलाई धेरैजनाले एकदम हुन्छ नि निचाउने थिच्ने अब हुन्छ नि धेरै स्टिग्माहरू लागिसकेको हो नि त अनि व्हेन आई वाज 16 अनि आई स्टार्टेड वर्किङ माइसेल्फ मैले आफ्नो लागि आफै काम गर्छु र एउटा स्किल चाहिँ लिएर अगाडि बढ्छु आई वाज अलवेज इन्ट्रेस्टेड इन्टु मोडलिङ एन्ड एक्टिङ सो आई स्टार्टेड माई मोडलिङ जर्नी अनि त्यसपछि चाहिँ कन्फिडेन्ट थिइनँ म जेरो कन्फिडेन्ट लेभल सबैजनाले थिचेर राखेको मान्छेमा कसरी कन्फिडेन्ट आउँछ होइन तर पनि आई युज टु फेक क्या म कन्फिडेन्ट नहुँदा पनि म कन्फिडेन्ट छु है म देखाउँथेँ कन्फिडेन्ट भएको देखाउँदा आई थिङ्क प्र्याक्टिस हो क्या यो चाहिँ अनि म अहिले चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि म साँच्चीकै कन्फिडेन्स छु क्या अहिले चाहिँ जे कुरा आओस् म कन्फिडेन्स छु यही कुरालाई चाहिँ म लाइफ इज ब्युटिफुल भन्नेमा रिलेट कसरी गर्छु भन्दाखेरि मैले कहिले पनि त्यो लाइफ इज ब्युटिफुल भनेर मलाई कहिले पनि फिल आएन क्या तर मैले होइन दिस इज लाइफ आई विल मेक इट ब्युटिफुल भनेर एभ्री डे आई वर्कड आई स्टडिड हार्ड आई गो विथ द फ्लो अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई अहिले मेरो लाइफ ब्युटिफुल लाग्छ होइन सो फेक इट अन्टिल यु मेक इट भनेर चाहिँ मैले चाहिँ कहिले पनि अहिलेसम्म पनि अब 1 वर्ष अगाडि नै म खुलेको धेरै भएको छैन 1 years ब्याक आई कम आउट एज अ ट्रान्स वुमन अनि त्यतिखेर चाहिँ मलाई अझ धेरै चाहिँ एउटा बोध के भयो भन्दाखेरि साँच्चीकै लाइफ इज ब्युटिफुल भन्ने तर या लाइफ इज दिमागमा जे हुन्छ त्यही नै हुन्छ क्या लाइफ भनेको सो म चाहिँ के भन्छु भन्दाखेरि ब्युटिफुल भन्न अगाडि बढ्नु भयो भने ब्युटिफुल हुन्छ हार्ड भन्यो भने हार्ड हुन्छ सबै छ लाइफ भनेको यही हो दिस इज अ जर्नी अरू कन्ट्रीको तुलनामा नेपालले एलजिबिटिआइक्यू राइट दिने कुरामा चाहिँ लिबरल छ जस्तो लाग्छ मलाई होइन हाम्रो कोडले पनि त्यो अनुसार व्याख्या गरिरहेछ तर व्यवहारमा प्र्याक्टिकल्ली चाहिँ हाम्रो सोसाइटी हाम्रो गभर्मेन्ट होइन यो कम्युनिटीलाई एक्सेप्ट गर्न मेन्टल्ली रेडी भयो जस्तो लाग्छ कि अब तपाईँले बाहिर फेक अथवा भित्र अर्कै टाइपको कुरा ड्युल स्ट्यान्डर्ड भन्ने पाउनु भएको छ त्यो कानुनमा एउटा कुरा र व्यवहारमा अर्को कुरा भयो जस्तो भइरहेछ कि अथवा नेपाली सोसाइटी कहिले यो कम्युनिटीलाई चाहिँ एक्सेप्ट गर्नको लागि रेडी हुन्छ जस्तो लाग्छ कस्तो छ अहिलेको सिचुएसन है अहिलेको सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि जबसम्म तपाईँले आफूलाई नै एक्सेप्ट गर्नुहुन्न तबसम्म सोसाइटीबाट यु क्यानट एक्सपेक्ट त्यो एक्सेप्टेन्स क्या सो म चाहिँ के भन्छु भन्दाखेरि एक्सेप्टेन्स जरुरी छ जस्तो मलाई लाग्दैन क्या हजुर हो भनेर मैले किन एक्सेप्ट गर्नु पर्यो हजुर हो नि त सो यु हेभ टु एक्सेप्ट युर सेल्फ जब म आई एम अ ट्रान्स वुमन भनेर म कन्फिडेन्टली बाहिर आएँ र म आई स्टार्टेड एक्सेप्टिङ माइ सेल्फ तब चाहिँ सोसाइटी एक्सेप्टेड मी क्या मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ तर त्यहाँनिर धेरैजना हुनुहुन्छ जसलाई चाहिँ सोसाइटीले एक्सेप्ट नगरेर घरबाट निकालिदिएको फालिदिएको आफै पनि केही अब हुन्छ नि बिङ अ डिफ्रेन्ट उहाँहरू निस्किनु भएको छ घरबाट अनि उहाँहरूसँग
स्किल छैन, उहाँहरूसँग पढाइ छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो कम्युनिटीको मान्छेहरू चाहिँ अगाडि बढ्न सक्नु भएको छैन के। अनि गभर्मेन्टको कुरा जहाँसम्म छ, गभर्मेन्टले बनाइदिएको नियम, बनाइदिएको तोकिदिएको हाम्रो राइट्सहरू त छँदैछ, तर प्राइभेट सेक्टरबाट जति आउँछ नि कुराहरू, आई एक्सेप्ट एलजिबिटिआई त्यो राइट्सहरूलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्नुको लागि च्यालेन्जेसहरूले खास कहाँनिर समस्या भइरहेछ? समस्या चाहिँ कहाँ भइरहेछ भन्दाखेरि गभर्मेन्टले त बनाइदिएको छ राइट, तर प्राइभेट सेक्टरको मान्छेहरूले नै एक्सेप्ट गरेको छैन क्या। हामी कस्तो फेक छौँ भन्दाखेरि जान्छौँ बोल्छौँ एउटा प्रोग्राममा चाहिँ वी एक्सेप्ट एलजिबिटिआईक्यू, वी एक्सेप्ट ट्रान्स वुमन, वी एक्सेप्ट सेक्स वर्कर्स भनेर भन्छौँ नि होइन। सो सेक्स वर्कर्सकै कुरा आउँदाखेरि चाहिँ सेक्स वर्कर आफै भएको होइन क्या। उहाँसँग जब तपाईँ एकदमै एउटा एजुकेटेड मान्छेले त काम पाउन काठमाडौँमा कति धौधौ छ भने, जसलाई चाहिँ घरबाट निकालिदिएको छ, जोसँग चाहिँ एउटा स्किल नै छैन, उसको पढाइ नै छैन भनेपछि उसले कसरी काम पाउनु, र उसले बाँच्नु त पर्यो, लुट्न चोर्नु भन्दा त आई विल गो फर सेक्स वर्क भनेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। सो आई रेस्पेक्ट सेक्स वर्कर्स पनि। सो प्राइभेट सेक्टरको कुरा गर्नु पर्दाखेरि हामी कति धेरै बोल्छौँ नि, हामी एलजिबिटिआईक्यू कम्युनिटीको लागि यो गर्छौँ त्यो गर्छौँ भनेर, तर तपाईँले एउटा साँच्चीकै एउटा सक्सेसफुल एउटा राम्रो बिजनेसम्यानसँग गएर कुरा गर्नुभयो भने तपाईँको कम्पनीमा चाहिँ कतिजना इम्प्लोइज चाहिँ एलजिबिटिआईक्यू कम्युनिटीको सदस्य हुनुहुन्छ, त्यो समुदायबाट हुनुहुन्छ भने उहाँसँग केही क्वेसन एन्सर हुन्छ जस्तो मलाई लाग्दैन कि। भन्ने गरे पनि व्यवहारमा इन्क्लुसिभनेस त्यो समावेशी छैन होइन। सो एउटा हस्पिटलमा नै तपाईँ जानुहुन्छ भने हस्पिटलमा ल डक्टरकै पोस्टमा नहोस्, तर ट्रान्स वुमन आर भेरी एक्टिभ अन देयर ओन वर्क के। उहाँसँगको स्किल अब हुन्छ नि, सफा गर्ने पियोनकै काममा पनि उहाँहरूलाई एकचोटि गएर डक्टरहरूसँग नै कन्सल्ट गर्नुभयो अथवा म्यानेजमेन्ट टिमसँग गएर तपाईँको हस्पिटलमा कतिजना चाहिँ एलजिबिटिआईक्यू कम्युनिटीको मेम्बर्सहरू काम गर्नुहुन्छ भने उहाँले गएर भाषण त भन्नुहुन्छ, इन्टरभ्यूमा भन्नुहुन्छ एलजिबिटिआईक्यू कम्युनिटी म्याटर्स, इट म्याटर्स अ लट भनेर, तर जब कामको कुरामा आउँछ तपाईँको हस्पिटलमा कतिजना, तपाईँको बिजनेसमा कतिजना, तपाईँको कम्पनीमा कतिजना इम्प्लोइ चाहिँ यो कम्युनिटीबाट हुनुहुन्छ भने एन्सर नै हुँदैन। र अनि के भन्नुहुन्छ भन्दाखेरि कसैको एन्सर भइहाल्यो भने पनि अब आयो भने त दिइहाल्छौँ नि भन्ने, तर इन्क्लुजिभको लागि चाहिँ एउटा छुट्याइदिनु पनि पर्छ क्या। हामीले एलजिबिटिआईक्यू कम्युनिटीलाई पनि लिन्छौँ है, तपाईँहरू यो अब हुन्छ नि एउटा कोटा छुट्याइदियो भने चाहिँ आई थिङ्क द्याट वुड बी मोर देन इनफ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै अब इनफ इज इनफमा तपाईँ भाग लिनुभयो, गोविन्द केसीको मुभमेन्ट थियो एउटा, माइतीघरमा पनि अब युथहरूले प्रदर्शन गरे, त्यो हुँदै साझा यो विवेकशील साझासम्म व्यक्त भएको जुन युथको डिसस्याटिस्फ्याक्सन त असन्तुष्टि छ नि, यो कुराले के सङ्केत गर्छ? अर्थात् मैले भन्न खोजेको नेपाली युथहरूको स्टेट अफ माइन्ड अहिले कस्तो पाउनु भएको छ? कन्फ्युजमा छन् अथवा के छ? थोरै बताइदिनुहोस् न। स्टेट अफ माइन्ड के छ नेपाली युथहरूको अहिले, सडकदेखि तपाईँको माथिसम्मै कस्तो पाउनु भएको छ? सो इनफ इज इनफ क्याम्पेन भनेको हामी आफैले भन्नुपर्दाखेरि हामीले गोविन्द केसीलाई फलो गरेको, यसलाई फलो गरेको, उसलाई फलो गरेको भन्दा पनि म चाहिँ एज अ हुन्छ नि पर्सन इन्डिभिजुअली चाहिँ मैले कसरी फलो गरेको भन्दाखेरि, मैले एउटा राम्रो चिजलाई जुन चाहिँ ढुङ्गा मुढा नहानिकन, झ्याल नफुटाइकन, गभर्मेन्टको टेबल नतोडिकन, हुन्छ नि साइलेन्टमा पनि पावर छ है भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको थिएँ है। त्यो कति हदसम्म करेक्ट पनि भयो। मेरो अनसन सकिसकेपछि चाहिँ एकैचोटि 10,000 जनाको नेपालबाट पिसिआर चाहिँ जाँच भएको कुरा थाहा पाएँ, अनि आई थिङ्क द्याट्स अ ह्युज सक्सेस होइन। सो एट द सेम टाइम कति कुरा चाहिँ अब चेन्ज पनि भएन, तर हामीले आजको भोलि वी क्यानट एक्सपेक्ट आजको भोलि नै सबै कुरा चेन्ज हुन्छ भन्ने चाहिँ छैन। तर युथको कुरा गर्नुपर्दाखेरि चाहिँ मी बिङ अ युथ नै इभन आई एम कन्फ्युज्ड। अब वाट इज नेक्स्ट, नेपालमा चाहिँ के चाहिँ हुन्छ भन्ने कुरा हामी स्टिल कन्फ्युजनमा छौँ। र मोस्ट अफ द फ्रेन्ड्स आर गोइङ अब्रड, किन भन्दाखेरि उहाँहरू आफ्नो करियर हेरिरहनु भएको छ, आफ्नो लाइफ हेरिरहनु भएको छ, तर के बुझिरहनु भएको छैन भन्दाखेरि पोलिटिक्स भनेको पनि आफ्नो लाइफको पार्ट हो, एन्ड आफ्नो कन्ट्री डेभलप हुनु भनेको पनि आफू डेभलप हुनु हो भन्ने कुरा चाहिँ अझ पनि बुझ्नु भएको छैन। र यो ट्रेन्ड चाहिँ बाहिरको ट्रेन्ड चाहिँ त्यही भएर नै चलिरहेको छ क्या। एज एन आर्टिस्ट तपाईँ नेपाली मुभी, फ्यासन एन्ड यो एन्टरटेनमेन्ट फ्याटर्निटी कति एलजिबिटिआईक्यू कम्युनिटीप्रति फ्रेन्डली छ जस्तो लाग्छ? त्यो पोइट्री कुराहरू, त्यो इन्क्लुजिभनेसको कुराहरू कति फ्रेन्डली छ जस्तो लाग्छ? फ्यासन, मुभिज, म्युजिक, यो पाटोहरू चाहिँ
कसरी हेर्नु भएको छ तपाईँले? फ्यासन मुभिजको कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि मोडलिङ इन्डस्ट्रीमा नै आई हेभ बिन वर्किङ एज अ मोडल सिन्स 2016 र त्यतिखेरको पार्ट र अहिले त अब आइएम टोटली डिफ्रेन्ट। अहिले म जेरो लेभलमा छु एज अ मोडल पनि, म भर्खरै मात्र ग्रो अप हुँदैछु। सो वेलकमिङ छ बिकज मैले पनि आफ्नो एक्सपिरियन्सले हेर्नु पर्दाखेरि एकदम वेलकमिङ छ। जतिजना पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि ओके वी एक्सेप्ट यु भन्ने तरिकाले उहाँहरूले प्र्याक्टिकली पनि गरिरहनु भएको छ। अस्ति भर्खरै मात्रै एउटा फ्यासन सोमा चाहिँ एज अ सो स्टपर म हिँड्ने मौका पाएँ अनि द्याट वाज अ भेरी ह्युज सक्सेस फर मी माइसेल्फ पनि बिकज आइएम इन अ जेरो नि त। समायरा त जेरोमा छ, पुरानो मान्छे चाहिँ थियो होला कुनै ठाउँमा, तर समायरा त भर्खरै मात्र ग्रो अप हुँदैछ। एज अ सो स्टपर नै हिँड्नु भनेको पनि द्याट्स अ ह्युज सक्सेस फर माई कम्युनिटी। सो यस्तो इक्जाम्पल्सहरू हेर्दा अब मेकअप आर्टिस्टहरू हेर्नुभयो भने एकदमै राम्रो राम्रो मेकअप आर्टिस्टहरू हुनुहुन्छ। हाम्रो सोफिया हुनुहुन्छ, निलमजी हुनुहुन्छ र धेरैजना अब मनोजजी हुनुहुन्छ। इभन फ्यासन इन्डस्ट्रीमा डिजाइनर्सहरू पनि एकदमै एक्टिभ हुनुहुन्छ। पछिल्लो एन्जल लामा अस्ति मिस युनिभर्समादेखि वर्ल्डमा धेरै आफूलाई खुलेर एलजिबिटिआइक्यूको कम्युनिटीमा मुभमेन्टमा सहभागी हुनुहुन्छ होइन। यसले चाहिँ नेपालको पप कल्चर, फ्यासन, मुभिज यो जति पनि फ्याटर्निटीलाई चाहिँ यसले कता भोलि मोर इन्क्लुसिभ भयो पोलिटिक्स भन्दा, अथवा भोलि कस्तो देख्नुहुन्छ सम्भावना? एलजिबिटिआइक्यूको सम्भावना चाहिँ यो फ्याटर्निटीमा कसरी अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ? अझ खुलेर आउँछ या यो जस्ट भनिएको कुरा मात्र हो? होइन फ्यासन इन्डस्ट्रीमा चाहिँ जेन्डर बायसको केही कतै गन्ध आउँछ? होइन, गन्ध त सबै ठाउँमा छ। हेर्नुहोस् साँच्चीको अनेस्टली भन्नुपर्दाखेरि वेलकमिङसँगै त्यो च्यालेन्जेसहरू भित्र लुकेको छ कि पक्कै पनि छ। तर म यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँ कुनै कुरामा प्यासनेट हुनुहुन्छ भने कोहीले वेलकम नगरे पनि तपाईँ आफ्नो स्ट्यान्ड आफै लिन सक्नुहुन्छ क्या। एउटा कस्तो छ भन्दाखेरि कम्प्लिटली एउटा इन्डस्ट्रीमा चाहिँ हुन्छ नि पुरुषहरूले राज गरिरहनु भएको छ भने एउटा महिला चाहिँ इफ सी इज रियली इन्ट्रेस्टेड, सी इज रियली प्यासनेट अबाउट इट, सी विल मेक अ स्ट्यान्ड हरसेल्फ जस्तो लाग्छ मलाई। अनि मोडलिङकै कुरामा पनि अब हुन्छ नि इन्क्लुजिभको कुरा त आउँछ, तर पनि एट द सेम टाइम छिछि दूर पनि छ। आफूले कसरी अगाडि बढ्ने, आफू कसरी स्ट्रङ हुने भन्ने कुरा चाहिँ त्यहाँ पनि आउँछ र सबै सेक्टरमा यो लागु छ क्या। छिछि र दूर चाहिँ कम्युनिटीलाई सबै सेक्टरमा नै छ, तर आफैले त्यो हुन्छ नि कोहीले मलाई गनिराखेको छैन भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड पर्छ। ओके, अब युथको रूपमा तपाईँले आगामी अप्टिमिजमको कुरा गरौँ, पोलिटिक्स कसरी अगाडि बढ्ला, सोसाइटी कसरी अघि बढ्ला, एलजिबिटिआइक्यू कम्युनिटी कसरी अगाडि बढ्ला, कस्तो प्रेडिक्सन, कस्तो चित्र देखिरहनु भएको छ भविष्यको? कहिलेसम्म अथवा नेपाली सोसाइटी कहिलेसम्म यी कुराहरूलाई एक्सेप्ट गर्न रेडी होला? थोरै भविष्यको अप्टिमिजम, सिल्भर लाइनको कुरा पनि गरौँ न। मैले भन्नुपर्दाखेरि त अहिलेसम्म आउँदाखेरिको क्रममा एकदमै म चाहिँ खुलेकै 1-2 महिनामा फ्यामिलीबाट सपोर्ट पाएँ, फ्रेन्ड्सबाट सपोर्ट पाएँ, अनि त्यसपछि जताततै वेलकमिङ भएको भएर चाहिँ मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि हाम्रो अहिलेको जेनेरेसनको युथहरू चाहिँ एकदमै वेलकमिङ छ क्या। जुनै पनि कास्टबाट आओस्, जुनै पनि कल्चरबाट आओस्, जुनै पनि हुन्छ नि जेन्डरको होस्, बायस त्यति धेरै हुँदैन। अनि आउने जेनेरेसन्सहरू अहिलेकै जेनेरेसनमा यति धेरै वेलकमिङ छ भने आउने जेनेरेसनमा त पक्कै पनि वी एक्सपेक्ट झन् फर्दर नि त। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकदमै वेलकमिङ छ, एकदमै इन्क्लुजिभ भइरहेको छ। अब आफूमा डिपेन्ड पर्छ कतिको आफूले नै 100% दिनुपर्छ जस्तो लाग्छ मलाई यो कुरामा। फाइनली अन्त्यमा हाम्रा दर्शक जसले हामीले हेरिरहनु भएको छ अहिले हाम्रो च्यानलमा, वाट यु वान्ट टु से टु अडियन्स, के भन्न चाहनुहुन्छ? नेत्रीको रूपमा, एउटा युथ लिडरको रूपमा, धेरै डाइमेन्सनको एउटा प्रतिनिधिको रूपमा चाहिँ के भन्न चाहनुहुन्छ? मैले नसोधेको र तपाईँले भन्न बाँकी रहेको कुरा के छ हाम्रो अडियन्सलाई? सो अब त्यही नै भन्छु। अब जतिजना पनि अब हुन्छ नि युथहरू अगाडि बढिरहनु भएको छ, एलजिबिटिआइक्यू कम्युनिटीको मात्र नभइकन सबै युथहरू चाहिँ अहिलेको एकदमै
एकदम एनर्जेटिक हुनुहुन्छ क्या पहिलाको भन्दा पनि मेरो बाबाले आफै पनि भनिसिन्छ क्या हाम्रो जेनेरेसन भन्दा तिमीहरूको जेनेरेसन एकदमै सपोर्टिभ खालको छ हामीले एउटा कुरा केही सुरुवात गऱ्यौँ भने मोस्ट अफ द पिपल आर देयर टु सपोर्ट अस क्या सो त्यही हो युथहरू एकदमै एनर्जेटिक हुनुहुन्छ एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै वेलकमिङ हुनुहुन्छ एभ्री फिल्डमा एभ्रिथिङमा अब अगाडि बढ्दाखेरि चाहिँ अब्रडको कुरा भयो अब आफ्नै देशमा केही गर्ने कुरा बारे चाहिँ सोचौँ भन्न चाहन्छु क्या म चाहिँ अब बाहिर गएर अरूको देशलाई डेभलप गर्नुभन्दा पनि नेपालमा बसेर च्यालेन्जेसहरू छ पक्कै पनि च्यालेन्जेस छैन भन्दिनँ तर च्यालेन्जेस सँगसँगै अब हुन्छ नि हामीले आफ्नो बारेमा र आउने जेनेरेसनको बारेमा पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँको उज्जवल भविष्यको शुभकामना तपाईँले आँटेका र गरिरहेका कामहरू सफल रहनु शुभकामना थ्याङ्क यू सो मच दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो विवेकशील साझा दलको इन्द्रणी विभाग प्रमुख अर्थात् युवा नेत्री समाइरा श्रेष्ठ पोलिटिसियन मोडल आर्टिस्ट एक्टिभिस्ट उहाँको परिचयको पुवाखमा धेरै परिचयहरू छन् उहाँसँग एउटा क्यान्डिडेट 360 डिग्रीमा रहेर हामीले राजनीति समाज युवाको यावत विषयमा कुराकानी गऱ्यौँ यो महत्त्वपूर्ण समयको लागि म समाइराजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच नमस्ते सबैजनालाई मेरो नाम समाइरा श्रेष्ठ अनि तपाईहरू हेर्दै हुनुहुन्छ nepalpress.com प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब टु आवर च्यानल